अलराइट सो वेलकम टु एनदर भिडियो र यो भिडियोमा चाहिँ म तपाईलाई कन्टेक्स्ट प्रोसेसरको बारेमा कुरा गर्न गइरहेको छु। सो हामीले कुनै पनि ट्युटोरियलको टपिकमा मुभ गर्नुभन्दा पहिला त्यो टपिकको एप्लिकेसन के भनेर बुझ्न फर्स्ट अफ अल जरुरी हुन्छ। सो हामीले कन्टेक्स्ट प्रोसेसरको टपिकमा ट्युटोरियलमा मुभ गर्नुभन्दा पहिला फर्स्ट अफ अल हामीले के बुझौँ भने कन्टेक्स्ट प्रोसेसर हामीले किन युज गर्ने, कन्टेक्स्ट प्रोसेसर के को लागि र कन्टेक्स्ट प्रोसेसरको रियल एप्लिकेसन चाहिँ के। ओके, सो अब त्यसको लागि त्यो डेमोन्स्ट्रेट गर्नलाई मैले यहाँ दुईटा पेजहरू बनाएको छु। एउटा भनेको होम पेज छ र अर्को भनेको हाम्रो कार्ड पेज छ। ओके, सो एउटा मैले कुनै भ्यालुलाई होम पेजमा डिस्प्ले गराउनु छ भने त्यो कन्डिसनमा हामीले के गर्छौँ भने कन्टेक्स्ट भेरिएबलको युज गर्छौँ र भ्यालुबाट हामीले कन्टेक्स्ट भेरिएबल रेन्डरको थ्रु भयो अथवा अरू कुनै डिफ्रेन्ट मेथडहरूको थ्रु चाहिँ हामीले त्यसमा चाहिँ कन्टेक्स्ट भेरिएबल पठाउँछौँ र त्यो कन्टेक्स्ट भेरिएबल पठाएर त्यो जुन टेम्प्लेटभित्र टेम्प्लेट सिन्ट्याक्सको थ्रु डिडिटी हुनसक्छ, ज्याङ्गो टेम्प्लेट हुनसक्छ अथवा हाम्रो अरू कुनै हुनसक्छ, गिन्जा टेम्प्लेट हुनसक्छ, त्यसको सिन्ट्याक्सको युज गरेर हामीले त्यो भेरिएबललाई चाहिँ यो भित्र डिस्प्ले गर्छौँ। अलराइट, सो अब हामीले अगेन त्यही भ्यालुलाई हामीले कार्ड भन्ने पेजभित्र पनि डिस्प्ले गर्नु पऱ्यो भने हामीले सेम कुरालाई रिपिट गर्छौँ र कन्टेक्स्ट भेरिएबल डिफाइन गर्छौँ र त्यसरी हामीले त्यसलाई चाहिँ कन्टेक्स्ट भेरिएबललाई हाम्रो टेम्प्लेटमा पठाएर त्यसरी हामीले डिस्प्ले गर्छौँ। ओके, सो अब यो एउटा दुईटा पेजको लागि त्यो पोसिबल हुनसक्छ, तर तपाईँले लार्ज प्रोजेक्टमा काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ हाम्रो 1000 अफ कोडहरू छ भने 1000 अफ पेजेसहरू छ भने त्यो कन्डिसनमा यो चाहिँ अलिकति एप्रोप्रिएट मेथड हुँदैन। सो त्यसको लागि हामीले ज्याङ्गोमा कन्टेक्स्ट प्रोसेसर पिक्चर आउँछ, चाहिँ कन्टेक्स्ट प्रोसेसर को कन्सेप्ट आउँछ। त्यो कन्टेक्स्ट प्रोसेसरको कन्सेप्टको थ्रु चाहिँ हामीले के गर्न सक्छौँ भने त्यो भ्यालुलाई चाहिँ हामीले डिस्प्ले गराउन सक्छौँ। सो कन्टेक्स्ट प्रोसेसर हामीले डिफाइन गर्छौँ, त्यसलाई इन्क्लुड गर्छौँ र त्यसलाई इन्क्लुड गरेर जति पनि टेम्प्लेटको पेजेसहरू छ त्यो पेजेसहरूमा त्यो भ्यालुलाई चाहिँ हामीले डिस्प्ले गराउन सक्छौँ। ओके, सो अब हाम्रो मिडलवेयर र कन्टेक्स्ट प्रोसेसरको डिफ्रेन्सेसको बारेमा हामीले पहिला नै कुरा गरिसक्यौँ। मिडलवेयरको भनेको भ्युजसँग रिलेटेड कुराहरू, रिक्वेस्टसँग रिलेटेड कुराहरू र भ्युजबाट हामीले कुनै डेटाहरू एक्सेस गर्नु पऱ्यो भने त्यो कन्डिसनमा हामीले मिडलवेयरको युज गर्छौँ। र हाम्रो कन्टेक्स्ट प्रोसेसर भनेको नर्मल्ली हाम्रो के हो भने हाम्रो त्यो भ्यालुलाई चाहिँ हामीले टेम्प्लेटमा मात्रै एक्सेस गर्न सक्छौँ, तर हामीले भ्युजमा एक्सेस गर्न सक्दैनौँ। ओके, सो अब त्यसको लागि कन्टेक्स्ट प्रोसेसर हामीले डिफाइन गर्नको लागि नर्मली हामीले केही पनि गर्नु पर्दैन। कन्टेक्स्ट प्रोसेसर भनेको केही पनि होइन, जस्ट हामीले एउटा फङ्सन डिफाइन गर्छौँ र त्यस अब जति पनि रिलेटेड अपरेसनहरू छ त्यो हामीले यो फङ्सनभित्र गर्न सक्छौँ। सो अहिलेको लागि जस्ट मैले एउटा डिक्सनरीभित्र नेम र इमेल भन्ने पठाएको छु र पठाएर तपाईँले जसरी पाइथनको जति पनि म्यानिपुलेसनहरू छ, जति पनि अपरेसनहरू छ त्यो फङ्सनभित्र डिफाइन गर्न सक्नुहुन्छ र त्योभित्र जस्ट मैले रिटर्न तपाईँ जस्ट चाहिँ के गरिदिने भने तपाईँले रिटर्न गरिदिने। ओके, सो जुन पाइथनको जुन चाहिँ हाम्रो जुन डेटा टाइप्सहरू छ त्यसको फर्मेटमा चाहिँ तपाईँले जुन डेटा छ त्यो डेटा हामीले तपाईँले रिटर्न गर्नु पऱ्यो र रिटर्न गरेर त्यसलाई चाहिँ सेटिङ्स डट पाई भित्र कन्टेक्स्ट प्रोसेसरभित्र त्यसलाई चाहिँ इन्क्लुड गरिदिनु पऱ्यो। सो अहिलेको लागि अब मैले कहाँ डिफाइन गरेको छु भने टेस्टिङ भन्ने एउटा, यसलाई हामीले के भनौँ भने प्याकेज भनौँ अथवा यसलाई हामीले एउटा एप भनौँ। सो यो भित्र मैले कन्टेक्स्ट प्रोसेसर भन्ने मोड्युल बनाएको छु, टेस्टिङ डट कन्टेक्स्ट प्रोसेसर डट त्यसको मेथड भनेको हाम्रो के छ भने हाम्रो कन्टेक्स्ट प्रोसेसर डट पाई भनेको त्यसको मेथड भनेको कन्टेक्स्ट डेटा छ। ओके, सो यसरी हामीले त्यसलाई इन्क्लुड गऱ्यौँ र त्यसलाई इन्क्लुड गऱ्यौँ भनेपछि हामीले यसलाई चाहिँ अब कन्टेक्स्ट प्रोसेसर हामीले डिफाइन गरिसक्यौँ र यसलाई चाहिँ हामीले अब जुन कुनै टेम्प्लेटहरू छ त्यो टेम्प्लेटमा चाहिँ हामीले युज गर्न सक्छौँ। अलराइट, सो अब हामीले यसको रियल हेरौँ। अब हाम्रो के गरौँ भने इन्डेक्स डट एचटिएमएल छ, इन्डेक्स डट एचटिएमएलभित्र गएर मैले डेटाको नेमलाई चाहिँ मैले एक्सेस गर्न खोजेँ। ओके, सो अब म यहाँ गएर चाहिँ अब के गर्छु भने कन्टेक्स्ट डेटालाई चाहिँ मैले डेटा गऱ्यो भनेपछि तपाईँले यहाँ चाहिँ डेटा भन्ने हाम्रो उता जुन डेटा होइन हाम्रो चाहिँ अब डिक्सनरी पठाएको छौँ भनेपछि हामीले के गर्नु पऱ्यो भने नेमलाई एक्सेस गर्नु पऱ्यो। सो अब डेटा नगरेर डेटा चाहिँ हाम्रो उता हाम्रो जुन प्रिभियस क्लासको थियो त्यो प्रिभियस क्लासको कुराहरू भयो। सो हाम्रो सेसनको मिडलवेयरको कुराहरू भयो। सो सेसनको कुराहरू भयो। सो अब हामीले नेम हामीले एक्सेस गऱ्यौँ। सो अब यही कन्टेक्स्ट अब यही नेमलाई चाहिँ हामीले अब यो नेम हामीले के गर्यौँ भेरिएबलबाट भ्युज डट पाईबाट पठाएनौँ, तर हामीले कन्टेक्स्ट प्रोसेसर डिफाइन गरेर त्यसरी एक्सेस गरौँ। अब कार्ड डट नेमभित्र पनि हामीले एक्सेस गर्नु छ भने त्यो कन्डिसनमा चाहिँ अब त्यो नेमलाई चाहिँ हामीले यसरी एक्सेस गर्न सक्छौँ। सो कार्डभित्र पनि अब हामीले देख्न सक्छौँ त्यो नेम, अब होमभित्र पनि हामीले त्यो नेमलाई चाहिँ देख्न सक्छौँ। ओके, सो यसरी हामीले कन्टेक्स्ट प्रोसेसरको डिफाइन गरेर प्रत्येक जति पनि पेजेसहरू छ त्यो पेजेसहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। ओके, सो यसको रियल इक्जाम्पल मैले देखाउन सक्ने एउटा रियल इक्जाम्पल भनेको हाम्रो के हो भने जुन मैले युट्युबमा एउटा इकमर्स एप्लिकेसन डेभलप गर्ने एउटा प्लेलिस्ट सिरिज बनाएको थिएँ, त्यसमा तपाईँले हेर्नुभयो भनेपछि
यहाँ चाहिँ एउटा जति पनि प्रोडक्ट कार्टमा प्रोडक्टहरू एड भएको छ त्यो प्रोडक्टहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4वटा प्रोडक्टहरू एड भएको छ। यो भनेको प्रत्येक पेजमा डिस्प्ले भइरहेको छ, यो पेजमा पनि डिस्प्ले भइरहेको छ, यो पेजमा पनि डिस्प्ले भइरहेको छ। यो भनेको नर्मली मैले के गरेको छु भने सेसनमा डेटाहरू एड गरेको छु, सेसनमा डेटाहरू एड गरेर त्यसलाई चाहिँ काउन्ट गरेर जुन कन्टेक्स्ट प्रोसेसरमा अब त्यो सबै लजिक चाहिँ मैले यो फङ्सनभित्र लेखेको छु। यस्तै एउटा फङ्सन डिफाइन गरेर त्यो फङ्सनभित्र चाहिँ अब जति पनि डेटाहरू छ त्यसलाई चाहिँ क्यालकुलेसन गरेर मैले यसरी डिस्प्ले गरेको छु। ओके, सो आई थिङ्क तपाईँले यो यति कुराहरू बुझ्नुभयो होला। तपाईँले कन्टेक्स्ट प्रोसेसरको यति कुराहरू सफिसियन्ट हुन्छ, यसमा धेरै कुराहरू एक्सप्लेन गरिराख्नुपर्ने जरुरतै छैन। सो अब यति भयो भने तपाईँले चाहिँ कन्टेक्स्ट प्रोसेसर युज गर्नुपर्ने हुन्छ। सो थ्याङ्क्स फर वाचिङ र सी यू सुन इन द नेक्स्ट भिडियो।